दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी मुलुकको राजनैतिक वृत्तमा देखिएको पछिल्लो अवस्थाका बारेमा तपाईहरुलाई अपडेट गराइरहेका छौं। नेकपा सरकारले ल्याएका अध्यादेश र तुरुन्तै फिर्ता भइसकेपछिको परिस्थितिलाई अहिलेको राजनैतिक माहौलमा इङ्गित गरेर हेर्दा राजनैतिक वृत्तमा हलचल पैदा भएको छ। नेकपा भित्रै पनि एकले अर्कालाई कटाक्षेप गर्ने परिस्थितिको किन बाध्यकारी अवस्था आयो र यसलाई चाहिँ कसरी नेताहरूले चाहिँ अहिले विश्लेषण गरिरहेका छन्। पछिल्लो समय पार्टी विभाजन गर्न ल्याएका अध्यादेशहरू बेमौसमी बाजा भएका टिप्पणी चलिरहँदाखेरि अबको नेकपाको राजनैतिक मोड चाहिँ कतातिर जान्छ। पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता महेश बस्नेतमाथि पूर्व राज्य मन्त्रीलाई अपहरणको शैलीमा काठमाडौँ ल्याएको आरोप लागेको छ। यो आरोपलाई महेश बस्नेतले विभिन्न सञ्चार माध्यममा खण्डन गरिरहनु भएको छ। आज पनि हामी यिनै विषयहरूमा आधारित रहेर यो बहसलाई सार्थक तुल्याउने प्रयास गरिरहेका छौं र अबको सेफ ल्यान्डिङ के हुन सक्छ। विवाद सिर्जना भयो, पार्टीभित्र विवाद उत्पन्न भयो र अबको परिस्थितिमा कसरी पार्टीमा फेरि समानान्तर भूमिका निर्वाह गर्न सकिन्छ। आज यिनै विषयमा कुराकानी गर्न उनै नेकपाका नेता महेश बस्नेत हाम्रो सम्पर्कमा जोडिनु भएको छ। बस्नेतजी, यहाँलाई स्वागत छ कार्यक्रम सन्दर्भमा। धन्यवाद। आजको दिनमा तपाईँ फेरि एकपटक लकडाउनको पिरियडमा चर्चामा आउनु भएको छ। यो परिस्थिति, यो स्थितिको सिर्जना कसरी भयो? एकाएक किन रातारात तपाईँ चर्चामा आउन चाहनुभयो? हाम्रो चाहनाले भन्दा पनि परिस्थितिले चर्चामा ल्याइएको छ हैन। विशेष गरेर मधेसवादी दलहरूको बीचको अन्तर्विरोधलाई त्यहाँका सांसदहरूले, त्यहाँका केन्द्रीय सदस्यहरूले पार्टीभित्रको प्रयास अनुकूल हुन नसके पछाडि विद्रोह गर्ने खालको जुन मनस्थिति उहाँले बनाउनु भयो र त्यो नेकपासँग सहकार्य गर्दै अगाडि बढ्ने एउटा आफ्नो राजनीतिक यात्रा त्यो ढङ्गले तय गर्ने कुरा आइसके पछाडि हामीले एउटा राजनीतिक व्यक्तित्वको हिसाबले उहाँसँगको सहकार्यका लागि वातावरण बनाउने, प्रतिबद्धता कायम गर्ने हिसाबले जे कामहरू यो दौरानमा भए त्यसलाई अलिकति सम्बन्धित पार्टीका साथीहरूले आफूभित्रको ज्यादती र आफूभित्रको अराजकतालाई नियन्त्रण गर्ने भन्दा पनि हामीले दोष लगाएर आफू चाहिँ पानीमाथि ओभानो बन्न खोज्ने ढङ्गले व्याख्या गरेका कारणले केही भ्रमहरू विगतमा भएका थिए। मलाई लाग्छ यो सबै भ्रमहरू चिलिसकेको छ र यथार्थ जनताको सामु पुगिसकेको छ। वर्षौंको अस्थिरतालाई दागबत्ती दिँदै 70 वर्षपछि नेपालमा नेपाल कम्युनिस्ट पार्टीको शासन स्थापित गर्न सफल केपी शर्मा ओली नेतृत्वको सरकार भनौँ वा चाहिँ उहाँको नेतृत्वको नेकपा भनौँ, पूर्ववत एमाले भनौँ हो, यो बेला चाहिँ अहिलेको यो परिस्थितिमा जुन उहाँले फेरि पनि एउटा एजेन्डा अगाडि सार्नु भएको थियो, जुन किसिमको उहाँले ग्रान्ड डिजाइन बनाउनु भएको थियो, त्यसमा चाहिँ असफल हुनुभयो भन्नेतर्फ सङ्केत गर्नु भएको हो? होइन, त्यो ग्रान्ड डिजाइन भएको होइन। म दुईटा कुरा तपाईँलाई भन्न चाहन्छु। एउटा कुरा, हिजो राजनीतिक अस्थिरतालाई ध्यान दिएर हामीले दल बदल्ने कानुनलाई संसदीय दल अथवा केन्द्रीय कमिटी दुवैमा 40 हुनुपर्छ भनेर 40% हुनुपर्छ भनेर भन्यौँ। तर आज के भने 40% सांसद अथवा 40% केन्द्रीय सदस्य होल्ड गरेर बसेको मान्छेलाई पार्टीभित्र एकरो पेल्ने, एकरो चाहिँ नि अन्याय गर्ने, अत्याचार गर्ने, थिचोमिचो गर्ने परिस्थिति हुँदाखेरि त्यो दलको नेताको अथवा दलको अध्यक्ष लगायतको टिमको जुन निरङ्कुशता हावी हुने स्थिति रहन्छ, त्यो स्थितिलाई यसले चाहिँ नयाँ राजाहरूको जन्म गरायो भन्ने मधेसवादी दलका नेताहरूको जुन भावना थियो त्यो कुरालाई हामी सम्मान गर्छौँ। दोस्रो कुरा, उपेन्द्र यादव र बाबुराम भट्टराईजी जो हुनुहुन्छ, उपेन्द्र यादव हिजो एक प्रदेशको वकालत गरेर आउनु भएको, बाबुराम भट्टराई हिजो आत्मनिर्भर अधिकार सहितको संहिताको पक्षमा वकालत गरेर आउनु भएको भनेपछि लोकतन्त्रको पनि पूर्ण लोकतन्त्रको अभ्यास हुनुपर्छ भन्ने उहाँले आइरहँदा स्वाभाविक ढङ्गले दलहरूको बिचमा एकता हुने कुरा, दलहरूको बिचमा विभाजन हुने कुरा हामीले धेरै असामान्य ठान्नु हुँदैन। र मेरो सवाल के हो भने जनताको आम ट्रेन्ड चाहिँ अब बहुदलीय व्यवस्थाबाट दुई दलतर्फ मुलुक जान खोजेको एउटा स्थिति छ हैन। र मूलतः तपाईँ भोटको ट्रेन्ड हेर्नु हो भने 70-74 को एमाले जितेको, के अरे नेकपाले जितेको ठाउँमा काङ्ग्रेस थोरै मध्ये पछाडि छ, तर धेरै पछाडि अरू दलहरू छन्। काङ्ग्रेस जितेको ठाउँमा नेकपा थोरै मध्ये पछाडि छ, अरू दलहरू धेरै पछाडि छन्। यी साना दलहरूले जितेको ठाउँमा पनि दोस्रोमा कि एमाले छ, नेकपा छ, कि काङ्ग्रेस छ, अरू दलहरू धेरै पछाडि। यसको मतलब यो दल अब दुई दलीय व्यवस्थातर्फ जनताले लान खोजिरहेका छन्। यस मानेमा साना दलहरूबाट विभाजित भएर आउने शक्ति आफ्नो पार्टीमा प्रवेश गर्न चाहन्छन् भन्दाखेरि कुन चाहिँ नेता, कुन चाहिँ सांसद चाहिँ त्यो अभियानमा लाग्दैन। ठीक छ, अब यो अभियान एक किसिमले सार्थक अभियान थियो।
हैन सरकारले चाहिँ जुन तरिकाले चाहिँ यो अभियानलाई सफल पार्नका निम्ति आफ्नो भूमिका चाहिँ निर्वाह गर्न खोज्यो, तर यो परिस्थिति ठ्याक्क विपरीत बनिदिएको अवस्थामा अहिले नै महोत्तरी पुग्नुपर्ने, उहाँलाई काठमाडौँ बोलाउनु पर्ने, पार्टीमा प्रवेश गराउनु पर्ने यो परिस्थिति अनुकूल थियो र भन्ने प्रश्न छ यहाँहरूलाई। होइन, परिस्थिति त राजनीतिमा परिस्थिति सधैँ अनुकूल हुन्छ होइन। अब लकडाउन हो, भात नखाने लकडाउन, अस्पताल नजाने लकडाउन बोलेर अन्य अत्याचार विरुद्ध आवाज नबोल्ने लकडाउन हो भनेर अन्य गतिविधि नगर्ने भन्ने त बिल्कुल होइन। सवाल के हो भन्दाखेरि यो विषयमा स्वयं प्रधानमन्त्रीज्यूले आफ्ना दलका साथीहरूलाई नेताहरूलाई विश्वास दिन नसक्नु भएको हो कि अब अर्का पार्टी अध्यक्षज्यू र अन्य नेताहरूले यसमा आशंका पैदा गरेको हो कि यो आफ्नै पार्टी केन्द्रित भएर आएको हो कि अथवा दुई कोणबाट छलफल हो। एउटा स्वयं प्रधानमन्त्रीले पनि पार्टी विभाजन गर्नलाई आफ्नो म्यान्डेट बनाउन खोजेको हो कि भन्ने पनि भ्रम भयो। अर्को चाहिँ अब प्रचण्ड कमरेडले भोलि पार्टी विभाजन गरेर जाने खालको मनस्थिति बनाउनु भयो भने प्रधानमन्त्रीले ती मान्य सांसदहरूलाई थपेर आफ्नो बहुमत होल्ड गर्नको लागि चाहिँ अहिले 8-10 हुँदा बहुमत हुने स्थिति हो, यो गर्नको लागि गरियो कि भनेर आफ्नो पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनलाई समझदारीपूर्वक ढङ्गले हल गर्न नसकेको कारणले यो घटना, यो परिवेश चाहिँ अहिले ब्याक भएको हो। मलाई लाग्छ नेकपा भित्र समझदारी हुने हो भने अहिले पनि राजपा र फोरम अहिलेको एकीकृत पार्टीबाट 16 जना साथीहरूले चाहिँ अहिले चाहिँ नि विद्रोह गर्ने तयारी गरिरहनु भएको छ। अहिले पनि हामी उहाँका विद्रोही साथीहरूलाई छलफल गर्दैछौँ। हिजो अस्तिसम्म उहाँलाई दबाइएको छ, बोल्न दिएको छैन। डाक्टर सुरेन्द्र बाबुराम भट्टराईको घरमा बन्दकको रूपमा राखिएको छ। बाबुरामजीको सोफा, ईश्वरजीको सोफा र सुरेन्द्रजीको इन्टरभ्यू दिने सोफा एउटै प्रयोग भएको छ। ऋषि धमालाजीले बसेको सोफा र बाबुरामजीको सोफा एउटै भएको छ। विभिन्न सोसियल मिडियाले सार्वजनिक गरिसकेका छन् र उहाँहरूले यो मिसनलाई रोक्नको लागि, दबाब दिनको लागि र उहाँका चाहिँ अब अराजक कार्यकर्ताहरू आङ्काजीदेखि लिएर विश्वदीप सङ्घका मान्छेहरूलाई उपयोग गरेर जुन खालको एउटा चाहिँ नि धम्की अपहरण दिने होइन। मलाई चाहिँ नि के अरे माधव नेपालको फोन आएको छ, मलाई प्रचण्डको फोन आएको छ, मलाई देउबाको फोन आएको छ, यो सरकार 2 महिनामा ढल्छ भन्दै उपेन्द्रजी र बाबुरामजीले उहाँका सांसदहरूलाई अहिले पनि जुन दबाब दिँदै जुन खालको एउटा चाहिँ नि आतंक सिर्जना गर्नु भएको छ, यो चाहिँ एक खालको घरेलु हिंसा हो। घरेलु हिंसाको बेलामा चाहिँ नि मान्छे नबोली भन्ने हुँदैन नि, यो घरेलु हिंसा र यो चाहिँ राजनीतिक रूपले सिर्जित घरेलु हिंसा हो। र मलाई लाग्छ सरकारले र तपाईँ मिडियाका साथीहरूले चाहिँ उहाँको पार्टीसँग असन्तुष्ट रहेका सांसदहरूमाथि दबाब र ज्यान मार्ने तहका धम्की र जुन खालको अपहरण र बन्दकी शैलीमा मान्छे राखेको छ, यसको विरुद्ध चाहिँ तपाईँले आवाज उठाउनुपर्छ। जस्तो बस्ने चाहिँ यहाँहरूले चाहिँ महोत्तरीबाट चाहिँ पूर्व राज्य मन्त्रीलाई चाहिँ उठाएर ल्याउन मिल्ने, तर उहाँहरूले चाहिँ घरमा राख्न नमिल्ने भन्ने अर्को नैतिक प्रश्न उब्जाएला नि अहिलेको अवस्थामा। यसले उठाएर ल्याएको भन्न मिल्दैन। हामी पूर्व राज्य मन्त्रीज्यूले बोलाएर उहाँसँग बसेर राजनीतिक छलफल गरेर बडो सौहार्दपूर्ण ढङ्गले खाना खाएर यो सबै कुरा विवरण मैले भनिसकेको छु। र उहाँले धनुषामा अर्का उहाँका मित्र डाक्टर सूर्यनारायणजीलाई भेट्न जानुभयो। त्यो भेट्ने दौरानमा हामी बर्दिवासमा बस्यौँ होइन। यी समग्र घटनाक्रम आइसकेको सन्दर्भमा यो राजनीतिक विषयवस्तुलाई उहाँले चाहिँ के अरे यो अपहरण भएको, हामी अपहरणको मुद्दा गर्दैछौँ अथवा के भन्ने ढङ्गले गएका छन्। जहिले पनि पोलिटिक्समा दुईटै कुरा हुन्छ। एउटा पोलिटिक्स समझदारीपूर्वक ढङ्गले अगाडि बढ्छ, एउटा पोलिटिक्स चाहिँ कहिलेकाहीँ कानुनी बाटोबाट पनि हिँड्छ। सामान्यतया राजनीतिक कानुनी बाटोबाट हिँड्दैन। हिजो विश्वनाथ उपाध्यायले संसदलाई विघटन गर्ने गिरिजा प्रसाद कोइरालाको मतलाई समर्थन दिएर मनमोहन अधिकारी विरुद्ध जुन ढङ्गले लाग्नु, त्यो नेपालको राजनीतिको ठुलो दुर्भाग्यपूर्ण घटना भयो। आज कतिपय साथीहरूले यो ढङ्गले सोचेका छन् भने यो उहाँहरूको निमित्त यो दुर्भाग्यपूर्ण घटना हुनेछ। र म तपाईँलाई यो जनता टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने आफ्नो थैलीको तुना बान्ने हो, अरूलाई दोष दिने होइन। आफ्नो घरमा झ्याल ढोका राम्रोसँग कुन्ने हो। उहाँकोले त्यहाँ अन्याय गर्ने, अत्याचार गर्ने, थिचोमिचो गर्ने रेणु यादवजीलाई हिजो उपेन्द्रजीको सारा स्रोत साधनको व्यवस्थापन गरिदिने मान्छेलाई आज कहाँ पुर्याइएको छ? उमाशङ्करजीलाई कहाँ पुर्याइएको छ? प्रदीप यादवजीलाई 6 महिना निलम्बन गर्नुभयो। इस्तियाकजीलाई कहाँ पुर्याइएको छ? त्यस पछाडि सुरेन्द्र यादवजी हिजो बिरामी भएको बेला सरकारबाट विघटन हुँदा म कानुन मन्त्री खान्न भनेर जानुभयो। उहाँ कानुन मन्त्रीको शपथ खान जानु भएको छ। यस्ता असंख्य घटनाक्रम र अपराधिक श्रृङ्खलाका एक एक कुराहरू छन्। स्वास्थ्य मन्त्री भएको बेलामा उहाँले सर्भरबाट कसरी गर्नु भएको छ, एउटा स्टाफ नर्सको सर्भरबाट कति पैसा घुस खानु भएको छ, यी तमाम कुराको फेरिस्त उहाँका सांसदज्यूहरूसँग छ। ठिक छ, अब ठिक छ, यो लोकतान्त्रिक व्यवस्थामा ठिक छ, यहाँले चाहिँ सकेसम्म 2वटा दल मात्रै मुलुकमा हुनुपर्छ र 2 दलीय प्रणालीलाई अग्रसर बनाउनु पर्छ। नेपाली कङ्ग्रेस र नेकपा 2 दल यदि भयो भने नेपालको राजनीति पनि स्थिर बन्न सक्छ भनेर जसरी एउटा मुद्दा अगाडि सारिरहनु भएको छ। लोकतान्त्रिक पद्धतिमा गएको मुलुकमा चाहिँ यो चरित्र हाबी हुँदाखेरि पछि अलिकति अप्ठ्यारो परिस्थिति निम्तन्छ कि वा चाहिँ नेकपा भित्रै देखिएको यो मतभेदले गर्दाखेरि आफ्नै पार्टी मिलाउन नसक्नेले अरूका पार्टी किन ताक्ने भनेर पनि त अर्को प्रश्न उठाउला नि जनताले।
होइन, राजनीतिक स्थिरताको निमित्त आज अमेरिकाले प्रयास गरेको अभ्यास, विराटले गरेको अभ्यास, अन्य त धेरै मुलुकहरूले यो अभ्यास गरेका छन्। त्यस भएको हुनाले आज मैले उठाएको एजेन्डा भोलि यो संविधानमै संशोधन गरेर समावेश हुने परिस्थिति मलाई आउँछ जस्तो लाग्छ। दुई दलीय व्यवस्थातर्फ जाने, विशेष गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्ने, विज्ञहरूको मन्त्रीमण्डल निर्माण गर्ने, सांसदहरूको भूमिका विधान निर्माणको तहमा सीमित गर्ने र स्थानीय तहलाई शक्तिशाली बनाउने, यो तहको हिसाबले जानुपर्छ भनेर आम नेपालका बुद्धिजीवीहरूले भनिरहेका छन् र त्यसमा मेरो पनि सहमति छ। यस मानेमा आज मैले उठाएको आवाज चाहिँ एउटा मुखरित भएको छ। अब त्योभन्दा फरक ढङ्गले सत्ताको आडमा अब सांसदहरूकै कुरा गर्नु भने उहाँका अहिले विद्रोह गरेका सांसदहरू कसैसँग 72 लाख रुपियाँ लिएर बनाउनु भएको छ, कसैसँग 22 लाख रुपियाँ लिएर बनाउनु भएको छ। एउटा गरिब परिवारबाट आएको, एउटा श्रमजीवी परिवारबाट आएको मान्छेले 22 लाख ऋण लिएको छ, त्यो ऋण तिर्न सकेको छैन। अनि उहाँले सर्रा गर्न खोजेको एउटा मान्छे सर्रा हुँदैन। सुरेन्द्र यादव राज्यमन्त्री हुँदाखेरि एउटा स्टाफमा सर्रा गर्न खोज्नुभयो, उहाँले सर्रा गर्नु भएको छैन। हरेक व्यक्तिको सर्रामा आर्थिक चलखेल चाहिँ यी तमाम कुराहरू उहाँहरू मार्फत प्रकट हुँदै जानेछन् र उहाँले हामीसँग सेयर गरेर यी धेरै कुराहरू मैले हिजोसम्म भनेको थिइनँ। आज तपाईँले यो कुरा आइसके पछाडि र यसलाई गलत ढङ्गले उहाँहरूले यो मुद्दालाई लान खोजिसके पछाडि अब यी सबै कुरा चाहिँ जानेछन् र त्यसका पनि भोलि उच्चार खोजेर उहाँहरूलाई पनि परे आउँदाखेरि कारवाही गर्ने तहमा जानुपर्ने एउटा परिस्थिति हुन्छ। ठिक छ, यहाँले चाहिँ विभिन्न सञ्चार माध्यममा चाहिँ यी कुराहरू प्रश्न पार्दै आउनु भएको छ, केही कुराहरू थपिएलान् पनि। अब चाहिँ नेकपा भित्रै पनि स्थायी कमिटी बोलाउनका निम्ति दबाब सिर्जना भएको छ। यो परिस्थितिले त तपाईँहरूले चालेको बाटो एकातिर, नेकपा भित्रको अर्को राजनीति अर्कोतिर, यो दुई धार दुई कित्ता जस्तो देखियो नि छर्लङ्ग रूपमा बाहिर। नेकपा भित्रका दुईटा नायकहरू, एउटा केपी शर्मा ओली र एउटा कमरेड प्रचण्ड, उहाँहरूले यो पार्टीलाई एकताबद्ध बनाउनु भयो, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनु भयो, दुई तिहाईको सरकार पनि वातावरण बनाउनु भयो, 7 मध्ये 6 प्रदेशमा सरकार बन्ने वातावरण बनाउनु भयो र यो अभियानमा साथ दिने माधव नेपाल, धर्मनाथ खनाल, वामदेव गौतम यतातिरबाट, रामबहादुर थापा, नारायण काजी श्रेष्ठ लगायतका नेताहरू अर्को साइडबाट जुन दिनुभयो, आज उहाँहरूको बिचमा विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू चलखेल गर्ने, विभाजन गर्ने, उहाँहरूलाई फुटाउने, पदको आशा देखाउने, कसलाई प्रधानमन्त्री भएर कसलाई बनाउने, कसलाई अध्यक्ष बनाउने, कसलाई कार्यकारी दिने खालको चलखेलहरू भएको छ। मलाई लाग्छ हाम्रा नेताहरूले यो कुरामा बहकिनु हुँदैन, किनभने हिजो 52 सालको पार्टी विभाजन पछाडि नेपालको त्यो दुर्भाग्य बन्न पर्यो, नेकपाको दुर्भाग्य बन्न पुग्यो र त्यो पार्टी विभाजनको दौरानमा भूमिका खेल्ने साथीहरूको दुर्भाग्यको अवस्था बन्न पुग्यो। यस मानेमा आज पदको निमित्त कसैले हतार गर्नुपर्ने आवश्यकता छैन। केपी शर्मा ओलीले म दोहोऱ्याएर प्रधानमन्त्री बन्छु भनिसकेपछि उहाँलाई फालेर चाहे प्रचण्ड चाहे माधव नेपाल जो प्रधानमन्त्री बने पनि उहाँभित्र असङ्ख्य असन्तुष्टिहरू आउनेछन्। उहाँलाई अहिले साथीका धेरै साथीहरूले साथ छोड्नेछन् र फेरि पनि केपी ओली बलियो हुने परिस्थिति आउनेछ। त्यसो भइसके पछाडि आज मान्छेहरूले नेकपा भन्दा मलाई त एमाले पो प्यारो लाग्न थाल्यो, नेकपा भन्दा माओवादी पो प्यारो लाग्न थाल्यो भनेर जुन दुईटा ध्रुव बनाएर अनेक खालका मिडिया र सोसियल मिडियामा क्याम्पेन गरेर नेतालाई उचालिरहेका छन् र त्यो नेताहरू बहकिने स्थिति बन्न दिनु हुँदैन। अहिले केपी शर्मा ओलीलाई 3 वर्ष सहर्ष काम गर्न दिनुपर्छ र त्यो पार्टी हेर्ने हिसाबले प्रचण्ड र माधव नेपाल कमरेडलाई उचित जिम्मेवारी दिएर यो पार्टीलाई चाहिँ बचाउनु पर्छ। यो मुलुकको समृद्धिको आन्दोलन नेकपाले बाहेक अरूले गर्न सक्दैन। एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनको निमित्त विधान संशोधन गर्ने तहका छलफल पनि विगतमा भए। यो कुरा हाम्रो पार्टीको निमित्त दुर्भाग्य। आज त हामीलाई रमाइलो लागेको होला, हाँसेका होला, तर 3 वर्ष 4 वर्ष पछाडि जब यो परिस्थिति फर्केर हेर्छौँ, हिजो प्रतिगमन आधा सचियो भनेर राजाको शासनमा जानको निमित्त हामीले जुन एउटा भूमिका खेल्यौँ त्यसलाई पछि लामो समयसम्म इतिहासले हामीले गाली गरियो। यो परिस्थितिको सिर्जना चाहिँ कहाँबाट उत्पन्न भयो? यो प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो परिस्थितिको सिर्जना गर्नुभयो भन्नुहुन्छ नि नेकपाका नेताहरू त, शीर्षस्थ नेता। प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभयो भने चाहिँ म मान्दिनँ, तर म स्वाभाविकै मान्छु उहाँको सचिवालयमा, उहाँको सल्लाहकारमा, उहाँको सेरोफेरोमा रहेका केही मन्त्रीहरूका कारणले नेताहरू रिसाउनु भयो, जनताहरू रिसाए। त्यो कुरा केपी शर्मा ओलीले पनि छच्याउनु पर्छ। उहाँको सचिवालयलाई पुनर्गठन गर्नुपर्छ, सल्लाहकारहरूलाई पुनर्गठन गर्नुपर्छ, पनि आउँदाखेरि मन्त्रीमण्डललाई पुनर्गठन गरेर 101 नेकपा भित्रका अन्य दलसँग नजिक भएका कारणले भूमिका नपाएका कोही नेताहरू हुन्छ उहाँलाई पनि समेटेर जानुपर्छ। पछिल्लो समय जस्तो बस्नेतजी जुन जनताको तपाईँप्रतिको एउटा विश्वास थियो, तपाईँप्रतिको एउटा आशा थियो, तपाईँ भविष्यको सत्ताको बागडोर सम्हाल्ने हैसियतमा पुग्ने एउटा व्यक्ति, यो कतै हठातको निर्णयले तपाईँको राजनैतिक लगाम फरक दिशातिर गयो कि भनेर अलिक चिन्ता व्यक्त गर्ने मानिसको सङ्ख्या पनि उत्तिकै देखियो। के छ तपाईँको यसमा टिप्पणी? म तपाईँलाई दुईटा मेरो विगत सम्झाउन चाहन्छु। मुलुकमा द्वन्द्वको सीमा नआएको थियो, अपहरण दिनदाडै हुन्थ्यो, असङ्ख्य क्याम्पहरू थिए, लुटपाट हुन्थ्यो, पत्रकार मारिन्थ्यो, रामहरि श्रेष्ठ मारिएका थिए होइन, डेकेन्द्र खड्का जस्ता पत्रकार मारिएका थिए, कसैले बोल्न नसक्ने अवस्था थियो। त्यतिखेर नेकपा एमाले मलाई युथ फोर्सको जिम्मा दियो र कमरेड केपी शर्मा ओलीको एउटा
वैचारिक अडानका कारणले म त्यो दौरानमा जुधेँ। त्यो दौरानमा केपी ओलीले मेरो संरक्षण नगरेको भए म चाहिँ अहिले गणेश चिलवाल या काशी तिवारी जो जसको मृत्यु भयो त्यो ढङ्गले बागबजारको एउटा सडकमा मेरो लास परेको हुन्थ्यो। त्यो मेरो केपी ओलीसँगको प्राण जोडिएको एउटा कुरा उहाँले मलाई लगाएको हुन्। दोस्रो कुरा, त्यो दौरानमा पार्टीका अन्तर्विरोध हल गर्ने सन्दर्भमा मलाई अनेक खालका आरोप, कहिले गुन्डा बनियो, कहिले के बनियो, ताकि म 54 सालमा गाविस अध्यक्ष भएर मैले राजनीतिमा एउटा स्वच्छ र इमानदारिता प्रवृत्तिलाई अगाडि बढाउन खोजेको थिएँ। त्यो मेरो आरोप लाग्यो। त्यतिखेर केपी शर्मा ओलीले मलाई 70 सालमा चुनाव हारेको अवस्थामा मलाई मन्त्री बनाइदिनु भयो र त्यो तमाम कुरा के हो महेश प्रसाद भन्ने मैले खोल्ने वातावरण दिएँ। यस मानेमा म केपी ओलीले एकचोटि धराबाट हम्फाल भने नि हम्फाल दिन्छु। म गुण पोली खाने मान्छे होइन, म गुण बिर्सने मान्छे होइन। यद्यपि तपाईँले भनेको जस्तो अहिले मलाई केपी ओलीसँग नजिक नहुनको लागि केपी ओली कमरेडका नजिक भनेका मान्छेहरूलाई मलाई अलिअलि घोचपेच गरेर पेरपाल गर्ने प्रयत्न पनि गरेकै हुन्। म कुनै मन्त्री हुन म चाहेको होइन, किनभने यो सरकार बनिरहँदा मैले सबभन्दा पहिला रिपोर्ट्स क्लबमा बसेर मलाई मन्त्री चाहिँदैन, केपी ओलीलाई मैले समर्थन गर्ने भनेको। अस्ति मलाई भौतिक मन्त्रालयको जिम्मा उहाँले दिइसक्नु भएको, त अन्तिम बेलामा उहाँकै 3-4 जना आसेपासेले मेरो नाम काट्ने काम गरे। त्यसमा पनि मेरो चित्त दुखेको छैन। अहिले पनि मलाई मन्त्री कुनै हालतमा चाहिएको छैन। अहिले म नेकपा एकताको पक्षमा छु। नेकपा एकताको पक्षमा भइरहँदा मेरो नाममा केपी ओलीले काहीँ कतै मन्त्रालय राखेको छ भने त्यो मन्त्रालय भीमरावलाई दिने हो कि रामकुमारी झाँक्रीलाई दिने हो कि कसलाई दिने हो, उहाँलाई दिएर नेकपा मिल्छ भने म चाहिँ उहाँहरूलाई सहयोग गरेर उहाँ सँगसँगै बसेर सहयोग गर्न म तयार छु। आजको दिनमा प्रधानमन्त्री वरिपरि रहेको जालोले गर्दाखेरि प्रधानमन्त्री कमजोर हुँदै जाने, सरकार कमजोर हुँदै जाने प्रवृत्ति हाबी भयो र चाहिँ नेकपा भित्र चाहिँ अस्थिर प्रणाली, राजनैतिक प्रणालीको हाबी हुने यो कारण पनि रहेछ भन्ने यहाँले पुष्टि गर्न खोज्नु भएको हो? बिल्कुल हो नि। मैले त हिजो सार्वजनिक मिडिया मार्फत केपी ओलीलाई 3टा चाहिँ बोल्ड निर्णय गर्न हुने सुझाव दिएको होइन र मैले अहिले पनि प्रधानमन्त्रीले यो कुरा भनिरहेको छु र अहिले हामी आपसमा लड्ने बेला होइन। प्रचण्ड कमरेडको विगतमा पनि एकअर्कामा खेल्ने र पदको लागि जे पनि गरेर अनेक खालको गठबन्धन निर्माण गर्ने भन्ने खालको एउटा छवि बनेको छ। केपी कमलको पनि कसैसँग नसुन्ने, आफूले जे लाग्यो त्यही गर्ने, कसैले सबैलाई पेल्ने भन्ने खालको छवि बनेको छ होइन। माधव कमलको पनि विशेष गरेर उहाँको इमानदारिता र यो मध्यस्थता गर्ने भूमिका हुँदाहुँदै पनि जसले जे भने त्यही कुरा पत्याइदिने, राजनीतिक घटनाक्रममा धेरै विश्लेषण नगरिदिने, आफ्नो मान्छेले भनेपछि उहाँले त्यही आधारमा धारणा बनाउने खालका स्वभावहरू कमजोरीहरू छन् भनेर मान्छेले भन्ने गर्छन्। तपाईँ 3 जना नेता एक ठाउँमा बस्नुहोस्, यो सिङ्गो नेकपाको कुरा, यो महेश प्रसादको मात्रै कुरा, तपाईँहरूले यो पार्टी भिडाउनुहोस्, भागबाट तपाईँ गर्नुहोस्। हामीलाई प्रधानमन्त्री पनि चाहिएको छैन, अध्यक्ष चाहिएको छैन, मन्त्री पनि चाहिएको छैन। ल केपी ओलीले प्रधानमन्त्री भने त्यस पछाडि माधव नेपाल हुने, प्रचण्ड हुने, तपाईँ टुङ्गिनुहोस्, त्यसपछि अध्यक्षको हुने तपाईँहरू टुङ्गिनुहोस्। तपाईँहरू 3 जनाको कारणले यो पार्टी विभाजित हुने स्थिति बन्यो र तपाईँले यो मुलुकको भविष्य र आम जनताको भविष्यलाई तुषारपात गर्नुभयो भने तपाईँको विरुद्ध सिङ्गो जनमत प्रकट हुन्छ र सिङ्गो कार्यकर्ता तपाईँको विरुद्ध लाग्छ। यो कुरा चाहिँ आम जनताको भावना हो। किनभने हिजो र आज मलाई यति धेरै साथीहरूले चाहिँ चित्त दुखाएर रोएर आवेशमा आएर यस्ता चाहिँ कलहरू गर्नुभएको छ, फोनहरू गर्नुभएको छ र 52 सालमा पार्टी विभाजित भएर हामी जुन अवस्थामा पुग्यौँ फेरि त्यो अवस्थामा पुग्नु भनेको लागि मुलुकको दुर्भाग्य हो। यस मानेमा केपी गौडालाई के भन्नुपर्छ, हामी पनि उहाँका चाहिँ सहयात्री भएको कारणले, सहयोगी भएको कारणले हामी भन्न तयार छौँ। महेश प्रसादलाई म सार्वजनिक भनिदिन्छु, महेश प्रसादलाई मन्त्री चाहिएको छैन। अहिले सांसदको पदै महेश प्रसादलाई आजको दिनमा तपाईँले साँच्चै नै प्रधानमन्त्री केपी ओलीको बचाउ गर्न खोज्नु भएको हो या चाहिँ नेकपाको बचाउ गर्नु भएको हो? मैले नेकपाको बचाउ गर्न खोजेको। नेकपा बलियो भइरहँदा केपी ओलीको भविष्य पनि बलियो हुन्छ, प्रचण्डको भविष्य पनि बलियो हुन्छ, माधव नेपालको पनि भविष्य हुन्छ। तत्कालीन एमाले तत्कालीन माओवादी भनेर रिस्क मोलेर जाँदा न प्रचण्डको चितवनको सिट सुरक्षित हुन्छ न महेश प्रसादको भक्तपुरको सिट सुरक्षित हुन्छ, किनभने प्रतिपक्ष निकै सशक्त ढङ्गले आएका छन्। त्यस मानेमा अहिले विभाजित गर्ने, अहिले द्वन्द्व ल्याउने, अहिले पद पाउनको लागि चाहिँ 52 सालको राजनीतिलाई पुनरावृत्ति गर्नेतर्फ नेकपाबाट चलखेल भयो भने यो मुलुकको लागि दुर्भाग्य हुन्छ, यो जनताको लागि दुर्भाग्य हुन्छ र यो नेता कार्यकर्ताको लागि दुर्भाग्य हुन्छ। नेकपाको भविष्य मुलुकको समृद्धिसँग जोडिएको छ, नेकपाको भविष्य मुलुकको हितसँग जोडिएको छ। केपी ओली एउटा कमजोरी या बलियो भन्ने कुरा ठुलो होइन। केपी ओलीले आम जनताको समर्थन छ। उहाँको दोस्रो पटकको मृगौलाको प्रत्यारोपणमा आम बुद्धिजीवी र विपक्षीहरूले पनि के भन्यो भने केपी ओलीको नेतृत्वले आवश्यक छ। त्यस मानेमा केपी ओलीलाई साथ दिनुपर्छ, उहाँको सचिवालय, उहाँको सल्लाहकार, उहाँका केही मन्त्रीहरूलाई फेरबदल गर्नुपर्छ भन्ने कुरा छ। केपी ओलीले त्यो कुरा गरेर तयार भएर यो पार्टी मिलाउनुपर्छ। मैले तपाईँको नेकपाको स्थायी कमिटी बैठकको आह्वान गर्न जसरी पार्टीमा दबाव सिर्जना भएको छ र नेकपाकै शीर्षस्थ नेताहरूले पनि केपी ओलीको राजीनामाको विकल्प छैन। विगतका नजिर हेर्दा पूर्व मन्त्री गोकुल बास्कोटा, पूर्व मन्त्री शेरबहादुर तामाङ अलिकति विवादित छवि भइसक्दा अर्थात् विवादमा तानिँदाखेरि चाहिँ उहाँहरूले दिएको राजीनामा, नैतिकताको आधारमा दिने राजीनामा प्रधानमन्त्रीलाई पनि लागू हुनुपर्छ भनेर त वकालत गर्न सुरु गरिसके। अब कसरी बलियो?
नेपालको राजनीतिमा आग्रह पूर्वाग्रह र आक्रोश पोख्ने त एउटा कुरा होला। भोलि केपी ओलीको सट्टा आउने कुनै प्रधानमन्त्री पनि दुधले नुहाएको आउनेवाला छैन, कुनै मन्त्री पनि दुधले नुहाएको आउनेवाला छैन। उसले गरेका कुनै काम विवाद रहित हुन्छ भन्ने पनि म मान्दिनँ, किनभने सबै मानवै छौँ यहाँ, सबै कुनै देवता भगवान त्यहाँ कोही छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले स्थायी कमिटीको बैठक डाक्नुपर्छ, तर त्यो डाक्नुभन्दा अगाडि तीनटा नेताको बिचमा समझदारी बनाएर यो हाम्रा एजेन्डाहरू यसरी लाने, जसरी अघिल्लो केन्द्रीय कमिटीको बैठकमा उहाँले एक ठाउँमा बसेर एजेन्डा तय गरेर ल्याउनु पर्यो। देशभरि काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक बस्दा निराशा बोकेर गए साथीहरू, नेकपाको केन्द्रीय कमिटी बैठकले देशभरि आशा र ऊर्जा जगाएको छ। यो स्थायी कमिटीको बैठकबाट पनि आशा र ऊर्जा जगाउनुपर्छ। यो स्थायी कमिटीको बैठक चाहिँ दाउपेचको राजनीति गर्ने, कसैलाई हटाउने, कसैलाई जोड्ने, कसैलाई बनाउने ढङ्गले यो राजनीतिलाई लैजाने डिजाइनका साथ केही साथीहरू लागेको जस्तो बुझिँदैछ। ती साथीहरू अहिले आज त मन्त्री होला, तर यो मुलुक सकिन्छ र आज मन्त्री हुने साथीहरूलाई भोलि फुलको माला होइन जुत्ताको माला जनताले कार्यकर्ताले लगाउँछ। हामी अन्तिमतिर छौँ। जसरी पछिल्लो समय तपाईँका नाममा, त्यसै गरी किसान श्रेष्ठ, सर्वेन्द्र खनाल, गोकुल बास्कोटाका नाममा उजुरी दर्ता गर्ने, मुद्दा दर्ता गर्ने भनेर हल्ला चलिरहँदाखेरि आजको दिनमा तपाईँ के भन्नुहुन्छ? यदि तपाईँको नाममा मुद्दा दर्ता भयो भने त्यसपछिको स्थिति के हुन्छ? म त पर्याय ज्यान जाला भनेर राजनीतिमा लाग्दा फाँसी चढ्न तयार भएर लागेको, साइकलमा पनि मुद्दा खेपेको हो र कोही साथीहरूले त्यस्तो आग्रह राखेर हामीमाथि मुद्दा चलाउने खालका षड्यन्त्र गर्छन् भने त्यो हुन, त्यस्तो कुराको त हामी सामना गर्न तयारै छौँ। तर यो योजना किन वाहियात हो भने सम्बन्धित मान्छेले जुन दिन आएको त्यो दिन अपहरण हो भनेको छैन। अनि 3 दिन बाबुराम भट्टराई घरमा बसेर इन्टरभ्यू दिन्छ, त्यही स्वभाव प्रयोग गर्छ, 3 दिनपछि रुन्छ, रुँदै बोल्छ भनेपछि बाबुराम भट्टराईले अपहरण गरेका छन्, बाबुराम भट्टराईले बन्दकमा राखेका छन्। अपहरणको मुद्दा त बाबुराम भट्टराईले हुनुपर्छ अनि उनका सेनाबेना विष्णु तीव्र त्यो आङ्काजीहरूलाई हुनुपर्छ र अपहरणको मुद्दा चाहिँ त्यता लाग्छ, यता होइन। यो धेरै ठुला कुरा गर्दै एकदम चाहिँ नि कुनै त्यो गर्नुपर्ने आवश्यक छैन। अपहरणको मुद्दा के मुद्दा लाग्ने त्यता लाग्छ। राजनीतिलाई त्यो दिशातर्फ लानको लागि बाबुराम भट्टराईले च्यालेन्ज गरेर त्यो च्यालेन्ज महेश प्रधान स्वीकार्न तयार छ। हिजो बाबुराम भट्टराई निकै ठुलो नेता हो र महेश प्रधान खुच्चे नेता हो होइन, तर आज बाबुराम भट्टराई ठुलो नेता हो, महेश प्रधान पनि मजेलो खालको नेता हो। त्यसो भएको हुनाले बाबुराम भट्टराईको यो च्यालेन्जलाई महेश प्रधानले स्वीकार्छ। अबको स्थायी कमिटी बैठक बोलाउनु पूर्व यहाँले भने जस्तो 3 जना नेताहरू बीच चाहिँ आपसी छलफल हुनुपर्छ र त्यसपछि स्थायी कमिटी बोलाइनुपर्छ। बालुवाटारबाट टाढिएको महेश बस्नेत पुनः बालुवाटार छिर्न खोजिरहेका पनि बजारमा टिका टिप्पणी भइरहँदाखेरि यहाँले चाहिँ प्रधानमन्त्रीको सचिवालयलाई चाहिँ बलियो पार्नुपर्छ, प्रधानमन्त्रीको सचिवालय फेरबदल गरेर भए पनि राम्रो तुल्याउनु पर्छ भनेर भनिरहँदाखेरि अबको राजनीति निश्चल राजनीति बन्छ तपाईँको अनुभवमा, अर्थात् तपाईँको यो भित्री मनले चाहिँ के भन्छ? बन्छ, भन्नुपर्छ। महेश प्रधान बालुवाटारबाट कहिले पनि काटेको छैन। केपी ओलीको मनमा महेश प्रधान सधैँ छ। मैले भने नि महेश प्रधानले केपी ओलीलाई एकचोटि धरबाट हम्फाल्दिन्छ, किनभने त्यो गुण बिर्सिँदैन। अर्को कुरा त्यसो भनिरहँदा फेरि प्रचण्ड र माधव कुमारप्रतिको सम्मान महेश प्रधान कहिले पनि घट्दैन होला। इतिहासले कहिलेकाहीँ उहाँहरू भन्दा म फरक ढङ्गले गएको पनि देखियो होला। अब इतिहास मेट्न सकिँदैन। हिजो म युथ फोर्स बनाएकै ओएससँग लडेकै, अब मेट्न सकिँदैन नि। तर आज त्यो भइरहँदा मेरो प्रचण्डप्रतिको सम्मानमा काहीँ पनि कमी छैन, माधव नेपालप्रतिको सम्मानमा काहीँ पनि कमी छैन। यो 3टा नेता बसेर उहाँले निकास दिनुपर्छ। जहिले पनि नेकपा के होला खत्तम भयो बरादो भन्ने बेलामा नेताहरूले निकास दिन्छ। नेताहरूमा त्यो गुण छ नेकपाका नेताहरूमा। त्यसो भएको हुनाले महेश प्रधान बालुवाटारबाट टाढा भयो, फेरि नजिक हुनु खोज्दैछ, मन्त्री नभएर मन्त्री खानु खोज्छ। महेश प्रधान मन्त्री चाहिँदैन। कुनै मन्त्रीका भन्दा महेश प्रधान भिड कम छैन, कुनै मन्त्रीले भन्दा महेश प्रधानले विकास कम गरेका छैन, कुनै मन्त्रीले भन्दा महेश प्रधानले लकडाउनमा राहत वितरण जनताको सेवा कम गरेका छैन, कुनै मन्त्रीको भन्दा महेश बस्नेतको आज जनताको मायामा काहीँ कतै कमी छैन। त्यही भएर महेश प्रधान मन्त्री चाहिएको छैन। महेश प्रधान यो मुलुकको समृद्धि चाहिएको छ, नेकपालाई बलियो बनाउनु परेको छ। भोलिका दिनमा पनि फोरम मात्रै किन, भोलि राजाको फोरम फुटेर आउला, भोलि काङ्ग्रेस फुटेर आउला, यो तमामलाई फुटाएर ल्याउने र आउँदाखेरि ल्याउने र नेकपालाई बलियो बनाउने कुरामा महेश प्रधानको भूमिका रहन्छ। नेकपा बलियो हुने कुरा चाहिँ मुलुकको समृद्धि बलियो हुन्छ भन्ने कुरामा म बडो स्पष्ट छु। यसमा नेकपा कोही मान्छे अस्पष्ट छ र नेकपालाई बलियो बनाउन अरू पार्टीबाट मान्छे ल्याउनु हुँदैन भन्छ भने त्यसलाई इतिहासले सराप दिन्छ। मैले यति कुरा भन्छु। हस्, लकडाउनको समय छ, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। महेश बस्नेतजी, समय र संवादका लागि यहाँलाई विशेष आभार र धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद, जनता टेलिभिजनले धन्यवाद र समग्र दर्शकहरूलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत पछिल्लो समय नेपाली राजनैतिक वृत्तमा देखिएको नेकपा भित्रको राजनीति र
पूर्व राज्य मन्त्रीलाई अपहरणको शैलीमा काठमाडौँ पुर्याएको, जसमा चाहिँ नेकपाका नेता महेश बस्नेत, पूर्व आइजिपी सर्वेन्द्र खनाल, त्यसै गरी किसान श्रेष्ठ लगायतका नेताहरूलाई चाहिँ जसरी आरोप लगाइएको छ, यो विषय के हो त आखिर? अनुत्तरित प्रश्नहरूको उत्तर लिने प्रयास गर्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।